आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ स्टाफ कलेजका अध्ययन निर्देशक त्रिलोचन पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्ते। मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा तिनै तहका सार्वजनिक नीतिहरू कस्तो बन्नुपर्छ? यो एउटा विशेष परिस्थितिमा अहिले हामी छौँ। यो संविधान आइसके पछाडि संविधानले चाहिँ तिनै तहको सरकारलाई स्वायत्ततासहित उनीहरूले आफूलाई तोकिएको विषयमा आफैले नीति बनाउने, कानुन बनाउने र त्यसको प्रयोग गर्ने जुन अधिकार दिएको छ त्यो चाहिँ हामीसँग भएको एउटा उच्चतम भनौँ न संसारमै भएको एउटा उच्चतम व्यवस्था हो भनिराखेका छौँ हामीले। तर त्यसो गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के छ भने स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार यी तीन तहको सरकारको आवश्यकता किन पर्यो भन्ने बुझ्न जरुरी छ। हामीले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने अब स्थानीय सरकारबाट सुरु गर्ने भने यो चाहिँ जनताको नजिकको सरकार भएको हुनाले जनताले जुन प्रत्यक्ष रूपमा उसलाई समस्या परेको छ अथवा उसको सरोकार राख्ने विषयहरूमा उसले हेर्ने होइन, उसले चाहिँ त्यो निर्णयहरू लिने, नीतिहरू बनाउने, कानुनहरू बनाउने, त्यो अनुसार कार्यान्वयन गर्ने भन्ने छ। र त्यस पछाडि हामीसँग प्रदेश सरकार छ। प्रदेश सरकार चाहिँ स्थानीय सरकारले गर्न नसक्ने विषयवस्तुहरू र सङ्घीय सरकारले गर्नलाई पनि अलिकति टाढा हुने, नागरिकको पहुँचबाट टाढा हुने विषयहरू चाहिँ प्रदेश सरकारले गर्ने भन्ने हिसाबले संविधानले व्यवस्था गरेका छ। र समग्र रूपमा राष्ट्रिय नीति, राष्ट्रिय यो समृद्धि लगायतका विषयहरू चाहिँ सङ्घीय सरकारले हेर्ने भन्ने विषय छ। यसरी संविधानले चाहिँ तिनै तहको जुन अधिकार हो अथवा उनीहरूको कार्य हो त्यसलाई बाँडफाँड गरेको हिसाबले हेर्दाखेरि चाहिँ फेरि यिनीहरू तिनटै तहको सरकार एकै ठाउँमा नआएसम्म हामीले खोजेको जुन राष्ट्रिय समृद्धिको कुरा हो त्यो चाहिँ प्राप्त हुँदैन। किन स्थानीय सरकार आफै एक्लै काम गर्न सक्ने अवस्थामा छैन। ऊ पनि उसलाई पनि सहयोगको आवश्यकता छ। विभिन्न हिसाबको भन्नुहोस् न, तपाईँ स्रोत साधनको कुरा होला अथवा अन्य भौतिक क्षमताको कुरा होला अथवा कर्मचारीहरूको क्षमताको कुरा होला अथवा ज्ञानकै हेर्नुहोस्, ज्ञानको पनि उनीसँग सीमित दायराको कुराहरू हुन्छ। त्यो हिसाबले तिनटै तहको सरकार चाहिँ एकै ठाउँमा नआएसम्म यो काम हुन सक्ने अथवा संविधानले परिरक्षित गरेको जुन सङ्घीय संरचनाले परिरक्षित गरेको त्यो प्राप्त हुँदैन। र अर्को बुझ्नुपर्ने चाहिँ हामीले के हो भने सङ्घीयता भनेको माध्यम मात्रै हो। हामीले खोजेको चाहिँ के हो भने समुन्नत नेपाल हो। समुन्नत नेपालमा जानको लागि सङ्घीय शासन प्रणाली अवलम्बन गर्दाखेरि सहज हुन्छ भन्ने एउटा बुझाइ अथवा एउटा समझदारी भइसकेपछि हामी सङ्घीय संरचनामा गएका हौँ। र सङ्घीय संरचनाले मात्रै आफै चाहिँ केही पनि दिँदैन। त्यो चाहिँ बुझ्न जरुरी छ। नीति निर्माणका चरणहरू जहिले पनि कमजोर देखिन्छ, किन यस्तो हुन्छ? यसमा दुईटा पक्षहरू छ। एउटा चाहिँ त्यो नीति निर्माण गर्दाखेरि हामीले हेर्नुपर्ने नि नीतिको उठान कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण विषय छ। सामान्यतया हामी भन्छौँ कि त्यो समस्या नै मुख्य कुरा हो। नीति बनाउँदाखेरि हामीले समस्याको पहिचान सहीसँग गर्न सकेका हुँदैनौँ र सहीसँग समस्याको पहिचान नगरिसके पछाडि त्यसको हामीले दिने जुन समाधानका सुझावहरू हुन्छन् त्यो त स्वतः नै सही नहुने भयो। त्यसमा हामीले समस्या देखिराखेका छौँ। र नीति बनाउँदाखेरि सामान्यतया तपाईँले अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले सबैतिर हेऱ्यौँ भने त्यो समस्या पहिचानमा धेरै नै ठुलो लगानी गरेको हुन्छ। सही समस्या र त्यसको आकार, त्यसको प्रकार, त्यसको विशेषता, त्यसका विविध रूपहरू होइन तिनीहरूको बारेमा चाहिँ हामीले समय दिनुपर्ने हुन्छ। त्यो अनुसार उठान गर्नुपर्ने हुन्छ। र त्यो उठान नगर्दाखेरि चाहिँ त्यस पछाडि हामीले बनाउने नीतिहरूमा समस्या आएको देखिन्छ। र सामान्यतया हाम्रोमा कस्तो छ भने नीतिहरू बनाउँदाखेरि चाहिँ एकदमै हतारमा बनाइने, त्यसको बारेमा धेरै अध्ययनहरू नगर्ने र धेरै छलफलहरू पनि नगर्ने र नीति चाहिँ सामान्यतया नीतिको लागि मात्रै बनाइने। यो कार्यान्वयन होइन, यसको चाहिँ नतिजा ल्याउने भन्दा पनि नीतिको लागि मात्रै बनाउने हुँदाखेरि अनि त्यस पछाडि हामी नीतिको निर्णय गरिसके पछाडि कार्यान्वयनका प्रक्रियाहरूको बारेमा छलफल गर्छौँ, स्रोत साधनका बारेमा छलफल गर्छौँ, मानव शक्तिको जनशक्तिको व्यवस्थापनका बारेमा कुरा गर्छौँ। त्यो गर्ने बित्तिकै नीतिले जुन हिसाबले काम गर्नुपर्ने त्यो काम गर्दैन। तीन तहका सरकारहरू सञ्चालनमा आइसकेका छन् र जुन हिसाबले अहिले आफ्नै तरिकाले नीति निर्माण गर्ने कामहरू भइरहेका छन्, यसले समाजलाई र अन्ततगत समग्र राष्ट्रलाई कहाँ पुर्याउँछ? अब एउटा यसो महत्त्वपूर्ण यहाँ अहिले ठुलो बहस पनि छ। यो तीनटा तहको सरकार चाहिँ यो मिलेनन् अथवा गरेनन् भन्ने बहस छ। तर हामीले एउटा महत्त्वपूर्ण हेर्नुपर्ने कुरा के हो भने नि तीनटै तहको सरकारलाई जोड्ने भनेको अरू केहीले पनि होइन, संविधानले हो। संविधानले जोड्ने हो। र हामीले बुझ्नुपर्ने तीनटै तहको सरकार संविधानभन्दा पर गएर कुनै पनि निर्णय गर्न सक्दैनन्, काम गर्न सक्दैनन्। यदि तीनटै तहको सरकार संविधानको परिधिभित्र बसेर उनीहरूले काम गरिराखेका छन् भने त्यहाँ चाहिँ बेमेल हुनुपर्ने, त्यहाँ फरक हुनुपर्ने, त्यहाँ पर जानुपर्ने भन्ने कुरा काहीँ पनि म देख्दिनँ। त्यो चाहिँ हाम्रो एउटा अनुभूति मात्रै हो, हामीले भन्ने कुराहरू मात्रै हो। हामीले हेर्नुपर्ने चाहिँ संविधानले निर्दिष्ट गरेको त्यसले दिएको अधिकारको परिधिभित्र बसेर उनीहरूले काम गरेका छन् कि छैनन् हेर्नुपर्ने हो। र सामान्यतया हेर्नुभयो भने
तीनटै तहको सरकारले हो न संविधानले स्पष्ट तोकिदिसके पछाडि उसको एकल अधिकार के हो, साझा अधिकार के हो, कुन तहले कसरी काम गर्ने भन्ने कुरा उसले निर्कुल गरिदिइसकेको छ। अनि हामीले त्यसलाई पालना गर्नु पर्यो। त्यो पालना गर्यो भनेदेखि त्यसले काम गर्न सक्छ। र हामीसँग एक खालको भनौँ न यो स्थानीय सरकारले अथवा प्रदेश सरकारले चाहिँ नीति नियम मानेनन् अथवा सङ्घीय सरकारभन्दा पर गए, सङ्घीय सरकारले गरेको निर्णयभन्दा पर गयो भने जुन हामीले कुरा गरिराखेका छौँ, हामीले त सङ्घीय सरकारको निर्णय होइन, हामीले हेर्ने भनेको संविधानको परिधि हो। संविधानको परिधिभित्र बसेर उनले कुनै काम गरेका छन् भने सङ्घीय सरकारको निर्णयसँग बाजिने काहीँ पनि त्यो आधारै छैन, ठाउँै छैन। त्यो हाम्रो अनुभव मात्रै हो, बुझाइ मात्रै हो। हेर्नुपर्ने चाहिँ संविधानलाई आधार गरेर हेऱ्यो भने भनेको स्थानीय र प्रदेशले पनि आफ्नो तरिकाले नीति निर्माणहरू गर्न सक्छन् भन्ने हो। स्पष्टसँग सक्छन्, किन संविधानले त्यो अधिकार नै दिएको छ। त्यही भएर हामीले संविधानले स्पष्टसँग के भनेको छ भने राज्य शक्तिकै प्रयोग गर्ने भनेर तीनटै तहको सरकारलाई दिइसके पछाडि उसले संविधानको परिधिभित्र भएर बसेर कानुन पनि बनाउनु पर्ने भयो। किन उसलाई अधिकारको प्रयोग गर्न कानुन नबनाइकन उसले गर्नै सक्दैन। र कानुन बन्नको लागि हामीलाई नीति चाहिन्छ। नीतिको आधारमा नीतिलाई कार्यान्वयन गर्नको लागि कानुन बन्ने हो। अनि त्यही भएर नीति बनाएपछि कानुन बनाउने भएको हुनाले त्यो चाहिँ संविधानको परिधिभित्र छ भने त्यसले समस्या ल्याउँदैन। कतिपय अवस्थामा नीति बन्ने तर त्यसको कार्यान्वयन नहुने समस्या पनि देखिएको छ, अवस्था सिर्जना भएको छ। भनेको कस्तो नीति बनाउने र त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा पनि केही हुनु पर्थ्यो कि? हो, त्यो चाहिँ तपाईँले भन्नुको एकदम सही कुरा। एउटा हामीसँग कस्तो छ भने हामी राम्रो नीति बनाउँछौँ तर कार्यान्वयन गर्दैनौँ भन्ने जुन एउटा खालको भनौँ न गुनासो सुनिन्छ नि। तर मेरो विचारमा चाहिँ कार्यान्वयन हुन नसक्ने नीति भनेको राम्रो नीति नै होइन। जुन हामी भन्छौँ राम्रो नीति बनाउँछौँ कार्यान्वयन कमजोर छौँ भन्छौँ नि हामी, यसको अर्थ के हो भने हाम्रो नीति नै राम्रो बनाएको छैन। नीति भनेको कार्यान्वयन हुँदैन, त्यसले कुनै पनि नतिजा ल्याउँदैन भने त्यो नीति चाहिँ राम्रो नीति मान्न सकिँदैन। त्यो किन हुन्छ भन्नुहुन्छ भने नीति बनाउँदै गर्दाखेरि हामीले कार्यान्वयनको बारेमा सोचेनौँ। नीति बनाउँदाखेरि चाहिँ त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसको लागि स्रोत साधन कसरी चाहिन्छ, त्यसको लागि कस्तो खालको जनशक्ति चाहिन्छ, त्यो हाम्रो कसरी त्यसको अनुगमन गर्छौँ, हामी कसरी मूल्याङ्कन गर्छौँ, त्यो नीति कार्यान्वयन गर्दाखेरि त्यसले माग्ने अन्य हाम्रो संरचनाहरू कसरी तयार हुन्छ। र सँगसँगै हामीले अर्को महत्त्वपूर्ण हेर्नुपर्ने चाहिँ त्यो नीतिको बारेमा नागरिकलाई कसरी सूचित गर्छौँ। जबसम्म नीति चाहिँ नागरिकलाई सूचित गरिँदैन, नागरिकले त्यो नीति कार्यान्वयन भयो कि भएन भन्ने कुरा थाहा पाउँदैन, नीतिमा के छ भन्ने पनि थाहा पाउँदैन। नीतिमा के छ भन्ने थाहा नपाउन्जेलसम्म नपाएपछि उसले नीति कार्यान्वयन भएन भने प्रश्न गर्न पनि सक्दैन। जब नागरिकले प्रश्न गर्न सक्दैन त्यतिखेरसम्म राज्य बाध्य हुँदैन। हामीसँग भएको समस्या त्यहाँनिर हो। सार्वजनिक नीति निर्माणमा देखिएका मुख्य समस्या र कमजोरीहरू के देख्नुहुन्छ? अब दुईवटा मैले अघि पनि तपाईँलाई भने, एउटा चाहिँ हामीले त्यो सार्वजनिक नीतिको विषयवस्तु नै कसरी उठान गर्छौँ भन्ने कुरा हो। सामान्यतया सार्वजनिक नीति भनेको चाहिँ नागरिकको उसको आवश्यकता, उसको आकाङ्क्षा पुरा गर्नलाई बनाउने नीति हो हैन। नागरिकको इच्छा आकाङ्क्षा नै सही रूपमा त्यसमा हामीले प्रतिनिधित्व गराउन सकेनौँ, त्यो बुझ्न सकेनौँ र त्यो कसरी प्राप्त गर्ने भन्ने कुरा स्पष्ट हामीले खाका कोर्न सकेनौँ भनेदेखि चाहिँ त्यो नीति सही बन्दैन। त्यही भएर हामीले जतिसुकै नीति बनाऊँ, 100 नीति बनाऊँ अथवा धेरै नीतिहरू बनाऊँ, तर त्यो कार्यान्वयनमा लान सकेनौँ भनेदेखि चाहिँ त्यो नीतिलाई हामी सही भन्दैनौँ। र त्यो गर्नको लागि हामीलाई सबभन्दा ठुलो आवश्यकता भनेको चाहिँ के हो भने नागरिकको उसको आवश्यकता सहीसँग विश्लेषण गर्ने एउटा, र सँगसँगै हामीसँग भएको स्रोत साधन र क्षमताको सही विश्लेषण गर्ने, र त्यो दुईटाको एउटा सम्मिश्रणबाट हामीले खोजेको एउटा समाधान हो न उच्चतम समाज रूपान्तरणको खाका कोर्ने त्यो क्षमता हामीलाई चाहिन्छ। र यसो गर्दा के हुन्छ भने यसले चाहिँ हामीलाई विभिन्न खालको ज्ञानहरूको आवश्यकता हुन्छ। मैले समाज बुझ्न पर्यो, मैले मेरो राजनीति बुझ्न पर्यो, मैले मेरो अर्थतन्त्र बुझ्न पर्यो, मैले त्यसको लक्ष्य कसरी बुझ्न पर्यो, त्यो भोलि कार्यान्वयन गर्दा आउने जटिलताहरू बुझ्न पर्यो, त्यसलाई बढी म अनुगमन कसरी गर्छु, मूल्याङ्कन कसरी गर्छु त्यो बुझ्न पर्यो। र त्यो नीति चाहिँ मानिलिनुहोस् कार्यान्वयन भएन भने त्यसको चाहिँ कस्ट भनौँ, त्यसको लागत कति हुन्छ त्यो पनि बुझ्न पर्यो हैन। र सँगसँगै मेरो राज्यले लिएको निर्देशन, त्यो निर्दिष्ट त्यो चाहिँ लक्ष्य के हो बुझ्न पर्यो। र संविधानले स्पष्टसँग हामीसँग तीनवटा, एउटा राजनीतिक हाम्रो उद्देश्य, सामाजिक उद्देश्य र आर्थिक उद्देश्य के हो राज्यको भनेर स्पष्टसँग परिभाषित गरेको छ। र त्यो अनुकूल तादम्यता मिलाउँदै हामीले नीतिको निर्माण गर्नुपर्छ। र त्यो अनुसार नागरिकलाई पनि त्यो सूचित गर्नुपर्छ। र त्यो दिशामा नागरिकलाई हामीले लिएर जान सक्यौँ र नीतिको हामीले सही रूपले त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने अनि हामीले भने जस्तो अहिलेको नीतिको चाहिँ एउटा सफलता हामी मापन गर्न सक्छौँ। आजसम्मको सिनारियो हेर्दा हामीले निर्माण गर्ने नीति नियमका कुराहरू र त्यसको कार्यान्वयनमा देखाइने इच्छाशक्तिका कुराहरू यो कतिको तालमेल
खाएको देख्दै आउनु भएको छ। हो, अब त्यो अघि पनि हामीले कुरा गऱ्यौँ। यो समस्या चाहिँ के हुन्छ भने जब नीति बनाउने बेलामा हामीले सही रूपमा त्यसको विश्लेषण गर्न सकेनौँ भने त्यसको नतिजा पनि सही नतिजा हामी कल्पनै गर्न सक्दैनौँ। जब म नीति बनाउँछु, निर्णय गर्छु, तर निर्णय चाहिँ कसरी कार्यान्वयन हुन्छ भन्ने कुरामा म छलफलै गर्दिनँ, त्यसको योजनै बनाउँदिनँ, तदनुसारको संरचनै तयार गर्दिनँ भने त्यो निर्णय त कार्यान्वयन हुँदैन भन्ने कुरा त पहिले नै थाहा भयो नि, हामी अनुमान गर्न सक्छौँ नि। समस्या त्यहीँनेरि भएको। निर्णय हामी एकदम चाँडोसँग गर्छौँ, तुरुन्तै गरिदिन्छौँ, भनिदिइहाल्छौँ होइन। तर त्यो कार्यान्वयन गर्ने एउटा प्रक्रिया, जुन प्रक्रिया हो त्यसको संरचना हो, त्यो संरचना हामीले निर्माण गर्दैनौँ। त्यो संरचनामा जिम्मेवारी भनेको राजनीतिक दलको जिम्मेवारीको कुरा गर्दैनौँ, त्यस पछाडि सरकारको जिम्मेवारीको कुरा छ, कर्मचारी तन्त्रको जिम्मेवारीको कुरा छ, अन्य यी विभिन्न अङ्गहरू छन्, सरकारका विभिन्न अङ्गहरूको कुराहरू छ, निजी क्षेत्रको कुराहरू छ, समाजको कुरा छ, नागरिककै पनि कतिपय कुराहरू होला होइन। त्यो कुराहरूलाई हामीले त्यो निर्धारण गर्न सकेनौँ र त्यो जवाबदेहिता हामीले चाहिँ त्यहाँ हामीले स्थापित गर्न सकेनौँ, परिभाषित गर्न सकेनौँ भने त्यो कसैले पनि त्यो चाहिँ जुन मुद्दा छ त्यो निर्णय बोकेर हिँड्दैन। त्यो निर्णयलाई बोक्ने हामीसँग एउटा संयन्त्र तयार नगरेसम्म चाहिँ तपाईँले भने जस्तो अनि त्यहाँनिर चाहिँ ग्याप रहन्छ। त्यहाँनिर चाहिँ निर्णय भयो तर कार्यान्वयन किन गएन भन्दा त्यस पछाडि गर्नुपर्ने हामीले कामहरू गरेनौँ, त्यही भएर त्यसको चाहिँ त्यो ग्यापहरू देखिन्छ र प्रशस्त देख्छौँ हामीले अहिले भएका नीतिहरूमा प्रशस्त रूपमा निर्णय हुने तर कार्यान्वयन नजाने त्यो समस्या चाहिँ देखेका छौँ। त्यो छ, अब त्यो हुनु हुँदैन। नेपालले विकासमा गति लिन नसक्नुको कारण भनेको राम्रा नीति नै नबनेर हो कि? हो, अब यहाँनिर एउटा ठुलो यो सैद्धान्तिक बहस हो। नीति राम्रो बन्ने कतिखेर भन्नुहुन्छ भने जब त्यो कार्यान्वयनमा जान्छ र त्यसले नतिजा ल्याउँछ, त्यो नीतिलाई हामी राम्रो भन्छौँ होइन। कुनै औषधि हामी कतिखेर राम्रो भन्छौँ भने जब त्यसले काम गर्छ, बिरामीलाई निको पार्छ अनि त्यो औषधि राम्रो भन्छौँ। जतिसुकै महँगो औषधि भए पनि त्यसले काम गरेन भने त्यो औषधि त्यो बिरामीको लागि राम्रो हुँदैन। नीति पनि त्यस्तै नै हो। जब त्यो कार्यान्वयनमा जाँदैन, नतिजा ल्याउँदैन भने त्यो नीतिलाई हामी राम्रो नीति भन्न सक्दैनौँ। र जुन बहस छ राम्रो नीति बन्छ कार्यान्वयन हुँदैन भन्ने बहस चाहिँ व्यक्तिगत रूपमा म चाहिँ त्यसमा सहमत छैन। त्यो नीति बन्दैखेरि नै सही नीति बनेन। कस्तो नीति मान्नुहोस् न, नीति बन्यो तर त्यो कार्यान्वयन पनि लान सकिँदैन, नतिजा पनि ल्याउँदैन भने त्यो नीतिलाई हामी कसरी राम्रो भन्ने। तर खोड चाहिँ नीति बनाउने बेलामै छ। नीति बनाउँदैखेरि मैले कार्यान्वयनको बारेमा कुरा गर्नु पऱ्यो, नीति बनाउँदैखेरि मैले नतिजाको बारेमा कुरा गर्नु पऱ्यो र त्यसबाट के प्राप्त गर्न खोजेको त्यो सुनिश्चितता मेरो नीतिले गर्न पऱ्यो। अनि बल्ल त्यो नीतिलाई हामी राम्रो भन्न सक्छौँ अनि त्यही अनुसार मूल्याङ्कन पनि गर्न सक्छौँ। कहाँनिर चुक्यौँ त त्यसो भए हामीले निर्णय गर्दैखेरि चुक्यौँ कि अथवा मैले कार्यान्वयनको योजना बनाउँदा गर्दा चुकेँ कि अथवा त्यस पछाडि मैले अरू कुनै विषयमा ध्यान दिनुपर्ने थियो त्यसमा दिन सकिनँ कि, अनि बल्ल हामी भन्न सक्छौँ। तर अहिलेको हाम्रो नीति चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले हाम्रो नीतिहरूको कुनै पनि नीतिहरू ठोस रूपमा एकदम तार्किक रूपमा तथ्यगत रूपमा विश्लेषण गर्न सक्ने आधारै छैन। किन बनाउँदाखेरि नै त्यसरी बनाइएको छ। यसलाई जसरी विश्लेषण गरे पनि हुन्छ, जसरी यसको बारेमा यो भनौँ न हामीले मूल्याङ्कन गरे पनि हुन्छ, यसलाई राम्रो भयो यसले काम गर्यो भने पनि हुन्छ, यसले काम गरेन भने पनि हुन्छ। किन त्यो एकदमै अमूर्त छ। अनि अमूर्त रूपमा गरिएका निर्णयहरूको चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। अघि मैले भने जस्तै समृद्ध नेपाल बनाउने भन्ने जुन हामीले भनेका छौँ नि त्यो अमूर्त विषय छ। केही समय पछाडि हामी भन्न सकौँला होइन समृद्ध नेपाल बनाउने भनेको हामीले यो विषयहरूमा यति प्रगति त गऱ्यौँ नि भनेर भन्न सकिएला सकारात्मक पक्ष। तर हामीले के चाहिँ भनेन भने यति जान्छौँ भनेर त कहीँ पनि भनेका छैनौँ, यहाँसम्म पुग्छौँ भन्ने भनेका छैनौँ। अहिले हाम्रो आधार यहाँ छ, हामी यहाँसम्म पुग्छौँ र यो पुग्ने चाहिँ हामीसँग आधार यसरी पुग्छौँ भन्ने कुरा नभनिसके पछाडि त त्यो नीतिले साँच्चै काम गर्यो कि गरेन कसरी भन्ने हामीसँग त्यो मापनको मूल्याङ्कनको पनि समस्या छ। खास गरी राजनीति र प्रशासन बिचको जुन अन्तर सम्बन्ध रहनुपर्ने हो त्यो कतिको देख्नुहुन्छ? यो दुईटा चाहिँ यिनीहरूको आफ्नो भूमिका हुन्छ। राजनीतिज्ञको भूमिका र प्रशासकको भूमिका आफ्नो हुन्छ। सामान्यतया राजनीतिज्ञहरू भनेको चाहिँ जनताको भावना, जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने हो उनीहरूले। त्यही भएर नागरिकले के चाहन्छ त्यो राजनीतिज्ञलाई थाहा हुन्छ। किन ऊ नागरिकसँगै समय बिताउँछ, त्यही समुदायबाट आउँछ, ऊ बारम्बार त्यहीँ गइराखेका हुन्छ। त्यही भएर राजनीतिज्ञले त्यो विचारहरू, नागरिकको भावनाहरू लिएर आउने हो। र त्यसलाई हामी के भन्छौँ भने नीतिको एउटा सैद्धान्तिक खाका भन्छौँ, सैद्धान्तिक खाका भन्छौँ। र त्यो सैद्धान्तिक खाकालाई प्राविधिक रूपमा ल यसलाई यसरी गर्नुपर्छ, यसमा भनौँ न यो निर्णय लियो भने यसको चाहिँ यो हानि हुन्छ, हामीलाई यो लाभ हुन्छ, यसमा यति लागत लाग्छ, यसमा यति चाहिँ हामीलाई कर्मचारी चाहिन्छ, यो संरचना चाहिन्छ भने जुन प्राविधिक कुराहरू हुन्छ त्यो प्राविधिक कुराको ज्ञान चाहिँ कर्मचारीसँग हुन्छ र उसले प्राविधिक ज्ञान दिने र राजनीतिज्ञले त्यसको सैद्धान्तिक आधार सृजना गर्ने। यो दुईटाको सम्मिश्रणबाट सार्वजनिक नीति बन्ने हो। अहिले यी दुईटा पक्ष बिचको तालमेल कस्तो देख्नुहुन्छ? अलिक समस्या देखिन्छ। अहिले हामीले देखाएको छ सार्वजनिक नीतिमा सामान्यतया कर्मचारीहरूकै हावी देखिन्छ, दुईटैमा, सैद्धान्तिक रूपमा पनि र प्राविधिक रूपमा पनि।
र हाम्रो राजनीतिज्ञहरू चाहिँ नीतिको सैद्धान्तिक उठान चाहिँ गर्छन्, तर त्यसको विभिन्न पक्षहरूको बारेमा उनीहरूलाई जानकारी छैन, अथवा या बुझ्न नचाहेका हुन् या बुझ्न सक्ने त्यो बुझ्ने ठाउँ नभएको, त्यो चाहिँ विश्लेषण गर्नुपर्छ, तर त्यो देखिँदैन। त्यो हुँदाखेरि चाहिँ कर्मचारीले जे कुराहरू अगाडि लिएर आए, उनीहरूले जुन कुराहरू प्रस्तुत गरे, सामान्यतया त्यही नै निर्णय भएको देखिन्छ। तर कतिपय अवस्थामा त कर्मचारी मात्रै भन्दा पनि राजनीतिज्ञहरूले नै अघि यहाँले भने जस्तै बुझ्न नचाहेको, नबुझेको या प्रवेश गर्न नचाहेको देखियो। जस्तो केही समय अघि मात्रै जुन सङ्घीय निजामती सेवा ऐन बन्दैछ, यसमा उठाउनु पर्ने विषय भनेको त अहिले सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त बनाउने र समायोजित कर्मचारीहरूलाई मोटिभेसन कसरी गर्ने भन्ने थियो। तर त्यहाँ दलका नेताहरूले जे प्रश्नहरू उठाए, खास गरी अवकाशपछि दसैँ भत्ता काट्ने, त्यसपछि खर्च व्यवस्था गर्ने भनेको यस्ता यस्ता झिना मसिना कुराहरूमा प्रवेश गर्नुले नीति निर्माण तहमा बस्ने राजनीतिज्ञहरूकै क्षमतामाथि पनि प्रश्न उठेन र? तपाईँले भनेको सही हो। त्यो कहिले कहिले चाहिँ कस्तो हुन्छ भने आफ्नो क्षेत्राधिकारभन्दा, आफ्नो कामभन्दा अर्काको काम जहिले पनि महत्त्वपूर्ण लाग्ने, होइन? राजनीतिज्ञहरूलाई आफ्नो कामभन्दा ब्युरोक्रेसीले अथवा कर्मचारीले गर्नुपर्ने जुन प्राविधिक कुरा छ त्यो चाहिँ बढी महत्त्वपूर्ण लाग्ने, अनि कर्मचारीहरूलाई आफ्नो प्राविधिक कुराहरू भन्दा त्यो चाहिँ राजनीतिले गर्ने जस्तो निर्णय गर्न पाए हुन्थ्यो, कुनै एउटा होइन सैद्धान्तिक निर्णय गर्न पाए हुन्थ्यो भन्ने त्यो लाग्ने। त्यही भएर हामी कहिले कहिले चाहिँ कर्मचारीहरूले पनि त्यो चाहिँ राजनीतिज्ञको जस्तो भाषा बोलेको, त्यो निर्णय गरेको त्यो देख्छौँ। त्यो दुइटै पक्षमा छ, त्यो दुइटै पक्षमा छ। त्यो चाहिँ समस्या छ तपाईँले भने जस्तो। त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने अघि एउटा त उसको अध्ययनको कुरा, उसले आफ्नो भूमिका के हो, म कहाँ बस्नुपर्छ भन्ने कुरा नबुझेको एउटा कुरा, या अर्को हामीले त्यो बुझाउन नसकेको, या अर्को कुरा भनेको चाहिँ फेरि त्यो ब्युरोक्रेसी भनेर एउटा संस्था भयो, राजनीतिज्ञ पनि एउटा संस्था भयो, त्यसभित्रका फेरि पात्रहरू छन्, अनि त्यो दुईटाका पनि विभिन्न पात्रहरूको बिचको कुराहरू मिल्ने, उनीहरूको दुइटैको स्वार्थ मिल्ने भन्नुहोस् न, स्वार्थ मिल्ने कारणले गर्दाखेरि पनि हामीले त्यस्तो देखिराखेका हुन्छौँ। अब त्यसलाई चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। तिम्रो जवाबदेही त यहाँसम्म हो, ब्युरोक्रेसी भनेपछि, कर्मचारी तन्त्र भनेपछि तिम्रो यहाँनिर हुन्छ जवाबदेहिता, र राजनीतिज्ञहरूको जवाबदेहिता यहाँनिर हुन्छ। तिमीले उत्तर चाहिँ भोलि नागरिकलाई दिने हो, ब्युरोक्रेसीले होइन, तिमीले होइन, उसले राजनीतिज्ञले नागरिकलाई उत्तर दिने हो, तिमीले हरेक 5 वर्षमा चुनावमा जानुपर्छ, तिमीले त्यहाँ गएर भन्ने हो। ब्युरोक्रेसीले दिने भनेको चाहिँ तिम्रो सुपेरियर, तिमीलाई मोबिलाइज गर्ने जुन भन्नुहोस् त्यो चाहिँ राजनीतिक अथवा त्यो भनौँ उसको जुन एउटा संयन्त्र छ, त्यो संयन्त्रमा उसले उत्तर दिने भन्ने कुरा हो। अब त्योमा समस्या देखिन्छ। तपाईँले भनेको कुरा चाहिँ त्यो एउटाले अर्काको कुरालाई मन पराउने अथवा त्यहाँ चाहिँ बढी छ भनेर झिना मसिना कुरामा पस्ने, प्रवेश गर्ने, त्यो चाहिँ राजनीतिज्ञहरूमा पनि देखिन्छ। अब तपाईँले त्यो मात्रै नभनिकन साना सरुवाका कुराहरू होइन, पदस्थापनका कुरा जुन उसको विषयवस्तु नै होइन त्यसमा देखिने, अनि ब्युरोक्रेसी चाहिँ कहाँ देखिने भन्दा नीतिगत निर्णयमा देखिने, त्यो नीतिगत निर्णयमा देखिने हुन्छ। अनि त्यसले गर्दाखेरि भोलि समस्या छ त्यसमा। यो अवस्था कसरी आइपुग्यो भन्नुहुन्छ यहाँले? यो आएको चाहिँ हामीले के गर्न सकेनौँ भने परिभाषित गर्न सकेनौँ, जवाबदेहिता परिभाषित गर्न सकेनौँ। अनि त्यही परिभाषित गरिसके पछाडि उसको मूल्याङ्कन चाहिँ त्यहीँबाट गर्नुपर्ने हुन्छ। जस्तो भने ब्युरोक्रेसीको प्राविधिक उसले भनौँ कर्मचारीले प्राविधिक रूपमा उसले सहयोग गर्ने हो भने उसको मूल्याङ्कन पनि त्यही प्राविधिक ठाउँबाट गर्न पर्यो होइन, उसको मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कन पनि त्यहीँबाट गर्न पर्यो। यतापट्टि राजनीतिज्ञको चाहिँ उसले गर्ने नीतिगत निर्णयहरू, नागरिकसँग गरेका प्रतिबद्धताहरू त्यो पुरा गर्ने होइन, अनि त्यहाँबाट उसको मापन गर्नुपर्ने हो। त्यो मापन गर्न सकिएन। अनि दुइटैलाई के भयो भने एकले अर्कालाई को क्षेत्राधिकारमा जाने र दुइटैले त्यसमा सन्तुष्टि व्यक्त गर्ने। भनेको यसको असर त सबैभन्दा बढी नागरिक र राष्ट्रले बेहोर्नु परिरहेको छ। अब यसको निकास के देख्नुहुन्छ? यसको निकास भनेको अघि मैले भने तपाईँले यो जुन उनीहरूको जवाबदेहिता छ नि, जवाबदेहितालाई छुट्याउनु पर्यो, जवाबदेहिता छुट्याउनु पर्यो। कसको कहाँसम्म हो भने त्यो छुट्याउनु पर्यो। ब्युरोक्रेसीलाई कहाँसम्म राख्ने, कर्मचारी तन्त्रलाई, राजनीतिकलाई कहाँ राख्ने भने त्यो छुट्याउनु पर्ने हुन्छ। त्यो नछुट्याउन्जेलसम्म चाहिँ तपाईँले देखेको यो एकले अर्काकोमा जाने त्यो चाहिँ क्रम चलिरहन्छ होइन। अनि त्यो दुइटालाई फेरि दुइटैले त्यहाँ प्राप्त गरिराखेका हुन्छ, एक किसिमको स्वार्थ पनि मिल्या हुन्छ त्यसमा। अनि त्यो भनौँ न तपाईँ कुनै मन्त्री चाहिँ त्यो मन्त्रालयमा आइसके पछाडि कहाँ कति पद खाली छन्, कहाँ कसरी के नियुक्त गर्न पाइन्छ भनेर हेर्ने होइन। अनि कर्मचारी तन्त्रले के गर्ने भन्दा कहाँनिर नीतिगत निर्णय गर्नुपर्ने छ, नीतिगत निर्णयहरूको के हुन्छ भने उसले काम गर्ने। त्यो त ठिक भएन। मन्त्रालयमा कुनै मन्त्री आइसकेपछि त्यहाँ गर्नुपर्ने नीतिगत सुधारहरू के हुन् त्यसमा उसले बढी चर्चा गर्नुपर्ने, त्यो छलफल गर्नुपर्ने हो होइन। त्यो नगर्दाखेरि चाहिँ समस्या आउने देखिन्छ। त्यो हामीले जवाबदेहिता चाहिँ हामीले स्पष्ट रूपमा परिभाषित गरिदिनुपर्ने हुन्छ। भनेको स्वार्थ मिलेका राजनीतिज्ञ र प्रशासकहरू बिचको जुन यो साँठगाँठ छ भनौँ, अब
यिनीहरूले आफ्ना सीमारेखा कसरी छुट्याउला त? के यो सम्भव छ? यो समस्या चाहिँ छ। त्यही भएर हामीले भन्यौँ त्यो हामीले बनाउने चाहिँ जुन निजामती सेवा नियम छ, कानुन छ, ऐन छ, त्यसमा परिभाषित गर्न सकिन्छ, अथवा हामीले अर्को कुनै त्यस्तै खालको कानुनी व्यवस्थाहरू लिएर आउन सकिन्छ होइन। त्यो नल्याएसम्म अब एउटा चाहिँ हामीले अपेक्षा राख्ने हो, आफूले आफ्नो अनुसार बस्दै हुन्थ्यो भन्ने हो, त्यो अपेक्षाले त काम गर्दैन भन्ने कुरा देखिसक्यो। चाहिँ हामीले काहीँ न काहीँ कानुनी हिसाबले नै त्यो परिभाषित गर्नुपर्ने जरुरी छ। त्यो नगरीसम्म चाहिँ तपाईँले भनेको जस्तो समस्या आइरहन सक्छ। तर कतिपय अवस्थामा त जस्तो हाम्रै नेपालमा पनि निर्माण भएका नीतिहरू, नियमहरू, कानुनहरू आफैमा पर्याप्त छन्, तर त्यसको जुन कार्यान्वयन पक्ष हो र त्यसमा अन्ततगत सोचले अड्किएको देखिन्छ। अर्थात् हामीभित्रको जुन सोच छ यो त अझै पनि एकात्मक र ममाथि नै म नै भन्ने खाले पनि छ नि। भनेको त्यो अवस्थामा अब के कसरी हामी चाहिँ अलिकति माथि उठ्न सक्लौँ त? हो, एउटा तपाईँले भने चाहिँ अब नागरिकहरू अथवा भनौँ त्यहाँ जिम्मेवार व्यक्तिहरू चाहिँ स्वस्फूर्त रूपमा आफूलाई सच्याउने भनेदेखि त कहीँ पनि समस्यै छैन होइन। त्यो हामीले देख्छौँ नि त, संविधान नभएर पनि देश त चल्छन् नि, कानुनै नभएर पनि देश चल्छन् होइन। अब आफू सचिने अथवा आफूले गर्नुपर्ने सही काम के हो त्यो पहिल्याउने अनि त्यो अनुसार गर्ने भनेदेखि त हामीलाई अरू कुनै कुरा भन्नुपर्ने अथवा यो बहस गर्नुपर्ने आवश्यकतै छैन। त्यसले काम गरेन, त्यो काम नगरिसकेपछि काहीँ न काहीँ त हामीले बाँध्न पऱ्यो, काहीँ न काहीँ त त्यो परिभाषित गर्न पऱ्यो, काहीँ न काहीँ त हामीले त्यो जवाबदेहितालाई त सुनिश्चित गर्न पऱ्यो। अनि त्यो बेलामा हामीले कानुनहरूको कुरा गर्छौँ होइन, त्यो बेलामा कानुनी आधारहरू खोज्छौँ र त्यो कानुनी आधारहरू चाहिँ हामीले बलियो बनाउनु पर्ने हुन्छ। बलियो बनाइसकेपछि तपाईँले भनेको एकपल्ट कानुन भत्केला, तर अहिलेको नागरिक, अहिलेको हामीसँग भएको सञ्चार माध्यमहरू, हामीसँग भएको सरकारदेखि बाहिरका गैर सरकारी अन्य त्यस्ता क्षेत्रहरू अथवा सरकारभित्रै पनि सबै त त्यस्तो नहोला नि त, कर्मचारी तन्त्रभित्र पनि सबै त त्यस्तो नहोला नि त। एउटा राम्रो काम गर्ने पक्ष पनि छ, राम्रो काम गर्ने समूह पनि छ, राजनीतिज्ञभित्र पनि राम्रो काम गर्ने पक्ष पनि छ, समूह पनि छ। अब त्यसको मार्फतबाट हामीले यसलाई ठुलो बनाउँदै लिएर जाने हो र एउटा सामाजिक दायित्व र सामाजिक दबाब भनौँ न त्यो सृजना गर्दै जाने हो। र अहिलेको नागरिकहरू हेर्नुभयो भने चाहिँ त्यो हामीले प्रशस्त ठाउँमा त्यो सामाजिक दबाबहरू सृजना भएको देख्छौँ अनि त्यो सामाजिक दबाबको आधारमा निर्णयहरू सचिएका पनि देख्छौँ। यो तपाईँहरू भनेको नीति निर्माण तहमा समाजको भूमिका पनि उल्लेख्य रहन्छ। तपाईँहरू आफै काम गरिरहनु भएको छ, तपाईँहरूको काम भनेको पनि त्यो सुसूचित गर्ने हो र शासनभित्र के कुराहरू हुन्छन् त्यो चाहिँ समाजलाई होइन त्यो त्यससँग सम्बन्धित अरू पक्षलाई सूचित गर्ने हो। त्यहाँबाट एक किसिमको दबाबहरू सृजना हुन्छ अनि त्यहाँबाट त्यो चाहिँ हामी सुधार गर्दै जाने पक्षमा जान्छौँ। अब फेरि अर्को यो चाहिँ फेरि तपाईँले भने नैतिकता निष्ठाको प्रश्न पनि हो। त्यो नैतिकता निष्ठा त्यो विषयहरूमा तब के गर्न धेरै गर्न सकिँदैन, आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। जब त्यो मूल्याङ्कन गर्ने आफूले आफूलाई नियन्त्रण गर्ने मान्छेले सक्नु छोड्यो भने अनि त्यस पछाडि हामीलाई तेस्रो पक्ष चाहिने हो। तेस्रो पक्ष भनेको फेरि पनि भने कानुन हो, त्यो नीति हो, त्यो भनेका अन्य निर्णयहरू हुन्, त्यस्ता आधारहरू हुन्, संरचनाहरू हुन्, त्यो मार्फत हामीले आफूलाई करेक्सन गर्दै लिएर जाने हो। समृद्ध नेपाल सुखी नेपाली यसले एक किसिमको सुरुमा आशा पनि देखायो, तर ठ्याक्कै कसरी समृद्ध हुन्छ भन्ने आधार रेखाहरू नकोरिएको हुँदाखेरि जनतामा यो पुरा हुन्छ भन्ने अपेक्षा पनि देखिँदैन। अब राज्यले नागरिकहरूलाई कसरी बुझाउन जरुरी छ कि के भयो भने समृद्धि आउँछ र खुसीको मापन के हो? अब एउटा चाहिँ यो चाहिँ फेरि कस्तो हामी सबैमा पनि नागरिकमा पनि एउटा समस्या छ। हामी हरेक कुरा चाहिँ आजको भोलि नै होस् भन्ने खोज्छौँ, तुरुन्तै होस् भन्ने खोज्छौँ। यो समृद्ध नेपाल सुखी नेपाली भनेको 1 वर्ष 2 वर्षमा हुने विषय नै होइन। यो त अघि मैले भने जस्तै यसको लक्ष्य पनि अनन्त छ होइन, थप हुँदै जान्छ। हरेक वर्ष हामीले एउटा काम गऱ्यौँ भनेदेखि त्यस्ता अरू 100औँ मागहरू त्यस्ता गर्नुपर्ने कामहरूको सूची तयार हुन्छ र हामीले क्रमिक रूपमा यो सृजना यसलाई कार्यान्वयन गर्दै मिलाउँदै लिएर जाने हो। र अर्को हामीले हेर्नुपर्ने चाहिँ के हो भने जुन हामीले नयाँ संरचनामा गइराखेका छौँ र नयाँ संरचनाले साँच्चै भन्नुहुन्छ भने काम गर्न सुरु गरेकै छैन अहिलेसम्म। यसले सामान्य सार्वजनिक प्रशासन चलाइराखेका छ, केही हामीले पहिले गरेका कामहरूको निरन्तरता दिएको छ, त्यहाँभन्दा एकदमै उत्साहवर्धक नयाँ कामहरू गर्न सक्ने बेलै भएको छैन। हामीले एउटा हेर्न पर्ने जरुरी छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो सङ्घीय संरचना गइसकेपछि हामीले अब कम्तीमा अर्को 2 चरणको चुनाव पार गरेर तेस्रो चरणमा गयौँ भनेदेखि अनि त्यो बेलामा हामीले गरेका निर्णयहरू, हामीले अहिले गरेका निर्णयहरू, अहिले गरेका कामहरूको प्रभावहरू देखिन थाल्छ।
मानिनुहोस् अहिलेको समृद्धि, अहिले हामीले यो प्राप्त गरेको कुरा भनेको कुनै कुरा 40 वर्ष अगाडि हामीले निर्णय गरेको कुराहरू होला नि त। त्यतिखेर लगानी गरेको कुराको प्रतिफल अहिले आएको होला, 50 वर्ष अगाडि गरेको प्रतिफल आएको होला। अनि त्यो एउटा दीर्घकालीन सोच चाहिँ हामीमा जरुरी छ। म आफै चाहिँ आशावादी छु। फेरि मैले यो अहिले संरचनाले काम गर्दाखेरि भनौँ म कतिपय ठाउँमा हेर्नुभयो भने स्थानीय सरकारप्रति नागरिकहरूको एकदमै ठुलो विश्वास छ, उनीहरूको ठुलो अपेक्षा छ र स्थानीय सरकारले एकदम प्रशंसायोग्य कामहरू पनि गरेका छन्। त्यो हामीले मान्नुपर्छ। प्रदेश सरकारहरू आएको 2 वर्ष भएको छ भर्खर, ऊ एकदमै शून्यबाट सुरु गरेको हो। उसले आएर आफ्नो संरचना बनाउने, कानुन बनाउने, कर्मचारी राख्ने अनि काम सुरु गर्ने हेर्दाखेरि तपाईँ एकदम निराशाजनक भएर प्रदेश सरकारले काम गर्न सकेन भन्नुपर्ने अवस्था छैन। हामीले क्षमता अथवा कार्य सम्पादनको हिसाबले धेरैभन्दा धेरै प्रश्न गर्ने हो भने सङ्घीय सरकारलाई गर्नुपर्ने हो। ऊ त एकदम लामो विरासत बोकेर बसेको सरकार हो हैन। लामो विरासत, सबै क्षमता, राष्ट्रिय उसँग भएको क्षमता, संयन्त्र बोकेर बसेको सरकार हो। उसले सम्पादन गर्नुपर्ने कामहरू चाहिँ कति सहज रूपमा, कति प्रभावकारी रूपमा सम्पादन गर्न सक्यो र सँगसँगै प्रदेश सरकारको, स्थानीय सरकारलाई कसरी सँगसँगै लिएर जान सक्यो, त्यो महत्त्वपूर्ण पक्ष हो। र प्रदेश सरकार र सङ्घीय सरकारले गरेको कामहरू पनि हेर्नुभयो भने धेरै राम्रा कामहरू पनि भएको छन्। तर एउटा चाहिँ तपाईँले भनेअनुसार जुन गतिमा हुनुपर्ने, जुन त्यसको तीव्रताका साथ हुनुपर्ने, जुन गुणस्तरका साथ हुनुपर्ने, त्यसमा चाहिँ प्रशस्त प्रश्न गर्ने ठाउँहरू छन्। र अर्को एउटा हेर्नुपर्ने चाहिँ यो अहिले देखेको समस्या भनेको हिजो यही सरकार आएपछि सृजना भएको पनि होइन। 20औं वर्ष अगाडिदेखि हामीले गर्न नसकेका कामहरू त्यो थुप्रिँदै यहाँ आएको हो। त्यही भएर यो सरकारले चाहिँ अहिले 2 वर्षमै 1 वर्षमै यो समाधान गरेन भन्नु चाहिँ यो सरकारप्रतिको, यसप्रतिको पनि एक किसिमको अन्याय पनि हुन्छ। केही एउटा यसलाई समय पनि दिनुपर्छ र क्रमिक रूपमा यसले गर्दै जाँदाखेरि र कुनै समयमा गइसकेपछि त भन्न सकिन्छ नि त। तिमीले यो समय दिँदै पनि तिमीले गरेनौ, त्यही भएर तिमी चाहिँ विश्वास गर्न योग्य छैनौ, तिम्रो विकल्पमा खोज्न सकिएला अथवा अरू कुनै हिसाबले पनि जान सकिएला। त्यो त जहिले पनि हामीसँग विकल्प छ। भनेको अहिले कतिपय कानुनहरू, नियमहरू बन्दै गरेको अवस्था पनि छ, अझै पूर्ण रूपमा बनिसकेका छैनन्। यो बेलामा हामीले ध्यान पुर्याउनै पर्ने, अघि यहाँले भने जस्तै 20, 30, 40 अथवा दीर्घकालीन रूपमा परिणाम आउनका लागि त्यही अनुसार अहिले नीति नियम पनि त बन्न पर्यो। मुख्य कुराहरू के हुन्? के कुरा हामीले बिर्सनै हुँदैन अथवा भनौँ छुटाउनै हुँदैन? 2-3 कुराहरू छ। अब हाम्रोमा विकास भनेपछि चाहिँ यो भौतिक विकासलाई हामी अलिक बढी जोड दिएका देख्छौँ। तर मेरो चाहिँ उसमा हेर्नुभयो भने यस्तो तपाईँले स्थानीय सरकारले गर्नुपर्ने काम के भन्नुभयो भने स्थानीय सरकारले 3-4 कुराहरू हेर्दै हुन्छ। एउटा उसले शिक्षा हेरिदियोस्, स्वास्थ्य हेरिदियोस्, खानेपानी हेरिदियोस् र यो सामाजिक सुरक्षा लगायतका कुराहरू हेरिदियोस्। यो 3-4 कुराहरू भनेको नागरिकलाई प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तुहरू हुन्। यदि यो 3-4 विषयहरूमा उसले आफ्नो ध्यान केन्द्रित गरेर त्यो अनुसार आफूलाई परिवर्तन गर्दै लग्यो, त्यो बनायो भनेदेखि नागरिकको झन्डै 60देखि 70% आवश्यकताहरू त्यहीँबाट पुरा हुन्छ। त्यहाँभन्दा पर जानु पर्दैन। अब प्रदेश सरकारमा आउनुभयो भनेदेखि चाहिँ उसले बाटोघाटोको कुराहरू हेरिदियोस्, यस्तो भौतिक संरचनाको कुराहरू हेरिदियोस्, राम्रो उन्नत खालको हैन त्यो स्वास्थ्य संस्थाहरू बनाइदियोस्, राम्रो खालको विश्वविद्यालयहरू बनाइदियोस्, राम्रो खालको शिक्षण संस्थाहरू बनाइदियोस्, त्यो र यो स्थानीय तहहरू बिचको समन्वय गराइदियोस्। त्यसमा उसले आफ्नो ध्यान केन्द्रित गर्यो भनेदेखि उसले के गर्छ भने यो सङ्घीय यो स्थानीय सरकारलाई पनि एक किसिमको अभिभावकत्व उसले दिन्छ र एक खालको प्रदेशको चलायमान बढ्छ। उसले त्यो काम गर्न सक्छ। र सङ्घीय सरकारले चाहिँ के हेरिदियोस् भने उसले दीर्घकालीन रूपमा महत्त्वपूर्ण राख्ने कुराहरू जस्तो हुनसक्छ राष्ट्रिय राजमार्गका कुराहरू कल्पना गर्न सकिन्छ, हामीले ठुल्ठुला विकास निर्माणका कुराहरू गर्न सक्छौँ हामीले हैन। त्यस्तै सँगसँगै हामीले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू गर्न सक्छौँ। अथवा अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ स्रोतको परिचालनको कुरा छ, त्यसमा हेर्न सक्छौँ। र एउटा अर्को हेर्नुपर्ने चाहिँ मौलिक हकको जुन कुरा छ, मौलिक हकको सुरक्षाको कुरा, त्यो कुराको उसले त्यो चाहिँ दायित्व लिदियो, त्यसको जिम्मेवारी लिदियो भनेदेखि अनि त्यो मार्फत चाहिँ उसले प्रदेशलाई, स्थानीय सरकारलाई उसलाई परिचालन गर्ने, ऊ आफै जाने होइन, उसले परिचालन गर्ने, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई परिचालन गर्ने र अघि हामीले भनेको जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ उसले काम गर्ने र 3टै तहको सरकारको उसले क्षमतामा पनि काम गर्ने, त्यो वृद्धि गर्ने गर्यो भनेदेखि तपाईँ हामीले भनेको जस्तो एउटा प्रणाली स्थापित हुन्छ र प्रणाली स्थापित भयो भने हामीले पुगेको जुन तोकेको लक्ष्य छ, परिकल्पना गरेको लक्ष्य छ, लक्ष्यमा पुग्न त ढिलो चाँडो पुगिएला। हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। नमस्कार।